Sakkigoni. Dabur Red Best presents Sakkigoni, powered by Dish Home Fibonate and Godrej Expert Hair Color. Title sponsor. Sat dental problems sanga learn ko lagi Dabur Red Paste problems raksha kosau tara. Powered by Dish Home Fibonet aur pardo ra bishwasilo cha. Ma jastai. Dish Home Fibonet. Hair color. Hair cha wala color. Oi hoi hoi. Godrej Expert Reach Cream. Hair cha wala color. NIC Asia. Bank pani sathi pani ramro pani hamro pani. Co sponsored by लामखुट्टे बगाउँछ बिना धुवा फैलाई ताकि निन्द्रालाई नजर नलागोस् Broadcast partner Himalaya Television SD and ES Digital YouTube channel created by JPT Creation and AD Release Initiative Sakkigoni रिसले सारा बिगारछ मुस्कानले जीवन सिंगर छ नाचौं न बजाई मादल मनको हटाई बादल नाचौं न बजाई मादल मनको हटाई बादल फर्को के गर्ने छैन नि कोही नमर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन जेलीलाई हो नि जीवन बाँचुन जेलीलाई हो नि Sakkigoni. Lasuru Bazu, sabai ko sahamati ma adhyaksha chayan hunu bhayeko ma tapailai badhai cha. Malai adhyaksha banaidinu bhayeko ma sabai janalai dherai dherai dhanyawad. Suru. राई माइलाले गाउँ छोडारे नि त एस्तै पाराले हो भने त कुन दिन तिमीले पनि गाउँ छोड्छौ एउटा सिनको भास्नु छैन ओके कालेर हिनेको के मलाई जानेर हिडे पनि यहाँ मसँग हिड्न हिड यहाँ ए जिग्रीको छममा ए जिग्रीको हुनेवाला श्रीमती ए भाउजू लुता लुता यहाँ तुरन्त सिलाइ हाल्नु पर्यो के सिलाउनु पर्यो ककरोच यसको हाफ र थुतुनु केही बोल्न लागेको सुरु सुरुलाई के भएको बोल्दै बोल्दैन त ए सुरुलाई सुरुलाई यो टन्सिलले क्या दाइ टन्सिलले टन्सिलले पुरै घाँटी पाकेछ र यहाँ बोल्नै नसक्ने भएर बसेकी छिन् आजकल मेरी सुरु सुध्रेर उत्पात छ फेरि टिटिकै बोल्दिन धेरै सुध्रेर एकै शब्द नबोल्दा चाहिँ पुरै सन्नाटा नै छाउँदो रहेछ हौ ए सुरु ए मेरी पुन्टी ए मेरी जिलिगान्टी ए मेरी लिटिल बुढी एकचोटि छ्यास आई लभ यु कके भन्देऊ न कस्तो यो कानै सुन्ने भयो क्या ए सटर खोल्नु पर्यो नि होइन ओके म आएँ सटरको चाबी कहाँनिर छ त ए ए यहाँ रहेछ यहाँ रहेछ लु भन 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 तँलाई भन्छ आई लभ यु तँलाई पख्न के गर्दो रहेछु म तेरो बन्द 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 सटर बन्द अहिले पुगी नै गयो है मलाई लु पार लाग्दैन सटर खोल्ने बित्तिकै गालीको बोनी गरि नै हाल्यो मलाई पुग्यो जे होस् तिमीले भनेका यिनै शब्दहरूलाई मैले मिलाएर आई लभ यु भन्ने बुझेँ माया चाहिँ तिमीले मलाई उख पातै गर्छौ क्या यो कुरा प्रष्टै बुझिन्छ ए दराजी घरमा बित्तिकै जान मन लाग्दैन
बुढीको सधैँ किस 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 कति कराउन सकेका हुन् के भनौँ न मेरो पनि त्यस्तै छ घर जानु पाएको छैन हाँडीमा मकै पड्किया छ त पिटिटिटिट पड्किने सबैको समस्या त्यस्तै छ लु सबैको चाहिँ नहुनु है मेरो चाहिँ बुढीले एक शब्द पनि बोल्दिन हावा गफ नदे तेरी बुढी जस्तो किचकिचे त नि यो संसारमा कोही पनि छैन हामीलाई थाहा छैन तेरी बुढी जस्तो किचकिची छैन मेरो बुढी मेरी बुढी सुध्रेर अहिले कस्तो भकी छ भन्ने कुरा नि म देखाइदिन्छु पक म प्रुफ नै गरिदिन्छु आज हेलो बुढी सुरु म अघि नैदेखि यहाँ सोनबारीमा छु म लगभग लगभग जात नै भइसकेको छु तिमी रिसाएकी त छैनौ नि रिसाएकी त छैन सुरु म यहाँ सोलमारीमा पिउँदा पिउँदै जाप भयो भनेदेखि घर आउन पनि सक्छु नआउन पनि सक्छु यो विषयमा तिम्रो भनाइ केही छैन नि नाइ नास्ति केही नै छैन अनि ल हुन्छ त्यहाँ भात खाएर त्यहाँ पल्टिँदै गर अब म आउँछु नि पछि है मेरो त दोहोरो कुरै छैन भाइ के सुन्यौ तिमीहरूले जे भने पनि हो मेरो त हावा कुरा गर्छ तिमीहरू हिजो अस्ति त बुढालाई खेल्दा जस्तो गर्थे अहिले त जे भने पनि मात्र गर्छ भने यसले बुढी के गरेर सुधारेछ यसको अहिले त हामीहरूले पनि सिक्नु पर्ला जस्तो छ होइन हिजो अलिकति बढी नै खाइएछ कि क्या हो टाउको दुखेको ह्याङ नै ह्याङ आँखाका गेडी नै फुत्तै बाहिर निस्केन जस्तो भयो त ए सुरु आयो ब्रस गर्ने ब्रस त गर्नु पऱ्यो नि नत्र सास गनाउँछ म खोलिदिइहाल्छु नि चाबीको झुप्पो त यही गोजीमै थियो कहाँ गएछ सुरु हरायो कि क्या कोहीको चाबी हो झुप्पा होला त चाबी हरायो चाबी हरायो मेरी मायालुको मुखको चाबी हरायो सुरु भोक लाग्यो मैले बुझेको छु म बुझ्छु अब केही खानु हुन्थ्यो सटर बन्द छ चाबी हराइहालो त्यही त सुरु मैले चाबी हराउनु नहुने हो मैले ख्याल गर्नुपर्ने हो यो मामिलामा चाहिँ मैले गल्ती गरेकै हो सुरु म चुकेँ यो बेलामा तिम्रो यो सटर स्वाट्ट खोलिदिएर कुपु कुपु भात खुवाउनु मलाई यति मन लागेछ नि के गर्नु चाबी छैन गर्छौ अब भोकले मर्यो नि तिमी किन मर्दिनथ्यौ केही खाएकै त छैन पखाए त म केही व्यवस्था गर्छु हजुर
गर्नु मुख बन्द भइहाल ए दालको झोल भए पनि पिउनु त पर यसो गर म यो पाइप नाकको पालभित्र राखिदिन्छु तिमी सट तान त सट पारिहाल सट पारिहाल ए साँच्चै सर्किन्छ पो त है अब यसो गरौँ म यो पाइप चाहिँ कानभित्र राखिदिन्छु यहाँ कहाँ कानबाट हाल्छु कानबाट हाले पनि पुग्ने पेट नै हो अगाडि हालिन्छ नगर न म हालिहाल्छु सुरु तिम्रो यो लात्ते हनाइको गति हेर्दाखेरि शरीरमा शक्ति सञ्चय प्रशस्त छ अझै दुई चार दिन खाना खाइराख्नु पर्दैन तिमीले म चाहिँ अब यही आलु उसिनेर खान्छु बुढीले लात्ते नै हानिसकेपछि के खान्छ आलु नखाएर आलु त हो नि खाने नमस्कार आज म छ्यासो एउटा सानो सूचना लिएर आएको छु मेरो घरको चाबीको झुप्पो हराएको छ त्यो चाबीको झुप्पो भेट्नु हुने महानुभावहरूले मलाई सम्पर्क गरिदिनु होला त्यो झुप्पोमा एउटा सानो चाबी छ तर त्यो सानो चाबीको ठुलो महत्त्व छ त्यो चाबीमा कसैको प्राण अड्किएको छ त्यस कारणले गर्दाखेरि कृपया जसले त्यो चाबीको झुप्पो भेट्टाउनुहुन्छ मलाई सम्पर्क गरिदिनु होला धन्यवाद ए भनेपछि यो चापियो झुप्पो कक्रोचको पो ठर्यो सुरु चिन्ता नले राई माइलो त गाउँ फर्कियो अरे हाम्रो चाबी पनि फर्किन्छ मैले भिडियो बनाएर फेसबुकमा हालेँ नि त अहिले सामाजिक सञ्जालको कत्रो ठुलो पावर हुन्छ दस वर्ष अगाडि हराएका मान्छेहरू पनि सामाजिक सञ्जालले गर्दाखेरि फ्याट फ्याटी भेटिरहेका छन् नि तिमीले यो अर्जुन भुषालको भिडियो कतिको हेर्थ्यौ उसले कति वर्ष अगाडि हराएका मान्छेहरू कसरी भेटाउँछ सामाजिक सञ्जालले हो नि त हाम्रो चाबी पनि भेटिन्छ चिन्ता नलेऊ सुरु हेलो हेलो चाबी मैले भेटाएको छु ए लु तुरुन्तै ल्याइदिनु त यहाँ केराको झ्याङभन्दा मास्तिर हो मेरो घर ठ्याक्कै मान्ठाको घर मास्तिर लु तुरुन्तै ल्याइदिनु त धर्मै हुन्छ सुरु चाबी भेटेछ नि त चाबी त दिने हो तर मलाई 5,000 रुपियाँ चाहिन्छ ठुक्क तँ को बोल्दैछस् त मान्छेको भाडा त होस् हँ तँलाई 5 लाख होइन भेट्यो भने म तँलाई 5 लाची हान्छु ड्याम्का ड्याम अलिकति मारम त भन्ने छैन चाबी लिएर खुर्क आइज यहाँ लौ हेर है उल्टै गोडामा कि थर्काइरहेको छ त 150 रुपियाँ बरु घटी गरेर ल्या भने त म दिइहाल्थेँ नि उल्टै 5 लात पो हान्छु भन्छ त थपक्क न 5 लाख रुपियाँ दिए भए त यहीको चाबी राखेर के गर्ने थिएँ म Sakkigoni Dabur Red Pest presents Sakkigoni powered by Dish Home Fibernate and Godrej Expert Hair Color Sakkigoni Shuru Mam khayo रिसाउनु त तिमी मसँग रिसाएकी छैन हो म समर्थन गर्छौ क्या तिमीले मलाई बोल न किन नबोले कि छैन छैन किन रिसाउनु तिमी रिसाउनु पर्ने कारणै छैन जे होस् तिमीसँग शक्ति छ क्या हेलो जय सर दर्शन दर्शन दाई जय सर बहिनीलाई कस्तो छ टन्सिल निको भएको भने एकचोटि बोल्न दिनुहोस् न
साह्रै नेसो लागेको छ हौ। टन्सिल निको भएको छैन, अहिले त झन् साह्रो भएर ऊ पनि गर्न नसक्ने भएकै छ। त्यही भएर यो टन्सिल भएका बिरामीहरूसँग बोल्ने कुरोलाई अहिले टोटल्ली बन्दै गरिदिउँ दाइ। जति बोल्ने हो मसँग बोल्दा हुन्छ। ल है जय साहब, केयर गर्नु होला बहिनीको, साह्रो माया लाग्छ मलाई त्यसको। मर्छु, चिन्ता गर्नै पर्दैन बहिनीको। घर त चोरी भएछ त, केही पनि सामान छैन। लौ जा, कति मर्नु कति पाइनु। तुलु कहाँ यो गनाने मोबाइल बाहिर आउँछ, ब्याउलै देखिन त अहिले त। तर त्यत्र दराजो बुढो खोजिकन ल, कपडादेखिबाट केही पनि हुन्छ। चोरैको बेजत भयो, कमसेकम धन पैसा त हुनुपर्छ नि। यत्रो चापियो झुप्पो खेलाइराखियो होला, केही पनि नहुने मान्छेले घर पुढो क्या क्या छ छोल्यास्ने। हेर यो मुकुन के चाहियो, भाउलाई हाला भोलि दाईलाई त बाई बाई हो स्कुल। के छ त यसमा, चिफिलो चिफिलो पोइन्टर। बिरामी रहेछ क्यारे यो मान्छे, क्या औषधि खाँदा खोज नि। म पनि खाइलु क्यार। एक जोर लाउने कपडा समेत नराखी चोर्ने भनेपछि कस्तो चाहिँ कङ्गाल चोर आएछ भने नि। एक जोर कपडा त छोडिदिनु पर्छ नि। हेर त यहाँ सुरुको कुर्ता लाउनु परेछ। लु बर्बाद भयो, सुरुलाई टन्सिल छ भनेको। यो ल्याङ्टीको छोरो ब्ल्याक टी जेठानले डक्टरै उठाएर लिएर आएछ। सुरुको मुखमा तालचा छ, अब के चाहिँ गर्ने होला त। बोकेर घरै आइपुगेछ यो ब्ल्याक टी, के चाहिँ गर्ने होला त। अब सुरुको यो अवस्था छ भन्ने कुरा थाहा पाएपछि यसले मलाई मारि नै हाल्छ फेरि। सुरु सुरु उठा त, एकचोटि उठा त, एकचोटि उठा त सुरु, उठि नै हाल त। मैले तिमीलाई राम्रो ठाउँमा सुताएको हो, डिस्टर्ब नहुने ठाउँमा क्या। त्यही त्यही मजाले सुता न है। घरमा को हुनुहुन्छ जय साहब? ए जय साहब,
जेठन साहब छ सर नमस्कार। नमस्ते जोई साहब। उहाँ चाहिँ हजुरको ज्वाइँ? हजुर हो, ज्वाइँ चाहिँ उहाँ नै हो। ज्वाइँ साहब, यो कस्तो फेसन हो? फेसन भन्दा पनि यो समझदारीको एउटा सेसन हो। सुरु र मेरो बिचमा चाहिँ कस्तो खालको समझदारी भएको छ भन्दाखेरि, श्रीमान श्रीमती भनेका एकै रथका दुई पाङ्रा हुन्। यसको मतलब महिला पुरुष बराबरी हुन्। त्यही भएर बुढाबुढीमा जसको कपडा जसले लाए पनि हुन्छ। अबदेखि चाहिँ हाम्रो लुगाहरू चेन्ज गरेर एकले अर्काको लुगा लाउने सहमति भएको छ। अनि मेरो लुगा सुरुले लाछिन्। ए, कस्तो राम्रो। अनि खोइ त बहिनी सुरु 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 यतै छिन्। कता छिन् सुरु? सुरु छन् त यतै छिन्। सुरु कहाँ छिन् भन्दाखेरि, डेरी गएकी छिन्। बिहानै म छ्यासो दुध पुऱ्याएर आउँछु भनेर डेरी गएकी छिन्। अब त्यस्तो बिमार भएको बेलामा किन गएकी फेरि? जोइसेप जानुपर्छ नि। अब मैले कति भनेको नि, तिमीलाई हावाले असर गर्छ, तिमी नजाऊ म जान्छु भनेकै हो। खोइ मान्दिनँ, अब के भन्ने मैले त। खोइ डर छ, एकछिन बस्नै पर्ने त बहिनी डेरीबाट नआउन्जेलसम्म। यही बेला यो घाँडो ब्ल्याक टी डक्टर बोकेर आएछ, कसरी खेदाउनेवाला त यसलाई। बहिनी आउनु त ढिलो पो भयो त जोइस, एकचोटि फोन गर्ने हो कि? फोन गरेर के गर्ने भने, फोन गरेर के गर्ने? नबोलेको बुझिन्छ, नबोल्न सक्छिन्। त ऊ त गर्दै थियो नि, त्यही पनि गर्नु छोडिन है। फोन गरेर कामै छैन नि। ब्ल्याक टी सर, ओ 8 दिन बज्न लाग्यो। उता मेरो क्लिनिकमा पेसेन्टहरू हुन्छ, धेरैलाई जाँच्नुपर्ने हुन्छ। यहाँ अलि ढिला होला जस्तो छ, म चाहिँ जाउँ होला है। होइन, ठिक हो ठिक हो। अब डाक्टर जस्तो मान्छे त्यहाँ कति बिरामीले कुरिरह होला नि, समयमा त पुग्नु पऱ्यो नि। डाक्टर साहब तपाईँ छ्यास जानु। होइन होइन डाक्टर साहब, यहाँ आइसकेपछि अब बहिनीलाई जाँचेर जानु। तपाईँको बरु क्लिनिकमा के कति कमाइ हुन्छ म दिन्छु। कस्तो कुरा गर्नुहुन्छ ब्ल्याक टी दाई तपाईँ? तपाईँको बहिनी भनेर मात्रै हुन्छ? म डाक्टरको क्लिनिकमा कस्ता कस्ता बिरामी आउलान्, कोही आँखा फुटेर आउलान्, कोही ढाड भाँचिएर आउलान्, कोही छेरौटी लागेर आउलान्। डाक्टर भएपछि जिम्मेवार हुनु पर्दैन? एउटा बिरामीका लागि त्यत्रा बिरामीलाई व्यवस्था गर्ने? होइन, मलाई अरूको केही मतलब छैन, मलाई मेरो बहिनीको टन्सिल निको पार्नु पऱ्यो। त्यसैले डर साहब, तपाईँ जाने कुरै नगर्नुहोस् है, बस्नुहोस्। होइन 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 होइन, तपाईँ भनेको जिम्मेवार मान्छे हो, यस्ता हावाको कुरै नसुन्नुहोस्। तपाईँ जानुहोस् डक्टर साहब, तपाईँ जुर्को उठ्नुहोस्। होइन, अब ब्ल्याक टी सरले भनिहाल्नु भयो, यहाँ आइसकेपछि उहाँको बहिनीको उपचार गरेर नै जाउँ होला। बरु म बस्छु एकछिन। डाक्टर भइसकेपछि जिम्मेवार हुनु पर्दैन? वा क्लिनिकमा कति टाढा टाढादेखि बिरामी आउँछ? एउटा बिरामीको लागि घर घर धाउने? तपाईँ जाने कि नजाने, तपाईँ गइहाल्नुहोस्। म लागे अब। अनि तपाईँ चाहिँ के भयो क्या ल्याङ्टी साहब? तपाईँ के बहिनीको उपचार गर्न म सक्दिनँ होला? डाक्टर लिएर आउनुपर्छ? मेरो इन्सल्ट गरेको, मलाई हेपेको? अब जय साहब, मैले त राम्रो डक्टर लिएर आएको, झन् चाँडो ठिक होस् भनेर। योभन्दा राम्रो डक्टरकोमा मै लान्छु। कहाँ पुऱ्याउनु पर्ने हो? सिलगढी पुऱ्याउनु पर्ने कि पटना पुऱ्याउनु पर्ने कि? मेरी बुढीको टन्सिल ठिक भएन भने म थाइल्यान्ड पुऱ्याउँछु ल। हजुर जय साहब, जसरी पनि ठिक चाहिँ पार्नु पऱ्यो है। तपाईँ गइहाल्नुहोस्, तपाईँ गइहाल्नुहोस्। अर्को नबोलौँ भनेको, अलिकति अराजक, अलिकति उग्र नभई नहुने क्या फेरि यो नेपालमा सिस्टमै त्यस्तै छ। अब यो चोर पो कस्तो खालको चोर परेछ हेर त, यहाँ सुरुको कुर्तामा बस्नु परेको छ। ओक्तो खाँदो रहेछस् त, क्या बिरामी छैस?
टाउको दुखेर हाई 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 के साह्रो जिउ तातियो है आज ए होइ गर्मीले तात्यो होला नि गर्मीले बरबराउँदै हिँड्या बाउ ए होइ ए होइ होइन बाल खुस्क्यो कि के हो तेरो दिमाग के त भन्दाखेरि आखिरमा हो नि त के हुल्यायो यो तेरो यो चाहिँ गर्मीले तँ मेरो कालो जिन्सको पानी थिएन त्यसले त ए पुरै उकुस मुकुस भएर कास लागेर बसी नसक्नु भयो अनि मैले चाहिँ छस सुरुको कुर्ता सुरुवाल लाएर बसेको एकदम आनन्द हुँदो रहेछ बाउ गर्मी महिनामा त कुर्ता सुरुवाल जिन्दाबाद खै तेरो पनि के हो के हो केही कुरो बुझ्दिनँ अनि फुपूको घरमा त लामै बस्यो त बाउ बस्छु त बल्ल बल्ल गएको दिदी कहाँ बस्छु नि फुपूले आ पठाइदिएकी छिन् कति खानु छ खा अनि बुहारीलाई पनि दे बुहारी त आँप भनेपछि दामलै चुडाउला चाहिँ गर्थिन् अनि खोइ कता छिन् त बुहारी ए सुरु ला दराजमा थुनेको थिएँ निकाल्नै बिर्सेछु सुरुको मुखमा ताल चलाएको कुरा बाउले थाहा पायो भने ढाड बाँच्छन् फेरि सुरु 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 यतै छिन् यतै कता छिन् ए होइ ए होइ होइन कस्तो कता छिन् थाहा हुँदैन आफ्नो बुढी कता गयो भन्ने अब यस्तो क्या बाउ अरूका बुढी कता गए त्यो थाहा हुँदो रहेछ आफ्नै बुढीको चाहिँ केही पनि थाहा हुँदो रहेछ क्या बुहारी ए बुहारी बुहारी ल यता पनि छैन बुहारी ए बुहारी ए होइ ए होइ होइन बाँ बुहारी त कतै छैन नि त कता गइन् ए पजारामा गएकी छिन् क्या पजारामा एकैछिन बुहारी नदेख्दाखेरि मर्छु जस्तो नगर न हजुरलाई पनि नमस्कार है होइन हुन्छ कि आजकल एकदम सामान्य ए होइ होइन तपाईँ त त्यो हल्का रमाइलोको अल्छी तिग्रे होइन के खाएर अल्छी तिग्रे हुनु हजुर बल्छी धुर्बे बाबु पनि त्यो हेर न त्यहाँ काटी कुटी बल्छी छैन बल्छी हो क्या बल्छी दुर्बे अनि खासमा चाहिँ हामी चाहिँ हजुरको गाउँमा किन आएको भन्दा हजुर तपाईँहरूको गाउँमा हल्का रमाइलोको सुटिङ गर्न आएको हजुर हामी त साह्रै राम्रो अब हाम्रा गाउँमा हल्का रमाइलोको सुटिङ भनेपछि त यो त हाम्रो लागि खुसीको कुरो हो नि के त भन्दाखेरि राख्नु हो नि त गाउँको कत्रो प्रचार प्रसार हुन्छ लु छ्यास भन्नु त मैले के सहयोग गर्नु पर्यो म फेरि सहयोग गर्नु परेपछि त ज्यानै दिएर गर्छु नि त त्यो त धेरै राम्रो नि हजुर सहयोग गर्ने भनेपछि मनदेखि नै गरेको राम्रो क्या अब अहिलेलाई चाहिँ हजुरहरूले के गरिदिनु पऱ्यो भन्दाखेरि एउटा अफिसको सिन गर्नुपर्ने होइन त्यसमा चाहिँ हाम्रो केटाहरूले चाहिँ त्यो टेबल कुर्ची सबै मिलाइसक्यो क्या तर एउटा दराज भएन क्या हजुर हजुर कहाँ छ अरे भन्ने सुनेर म त धाएर आएँ हजुर ए होइ ए होइ अब यत्रो कलाकारको टोली हाम्रो गाउँमा सुटिङ गरेर भनेर आउनु भएको छ अनि किन मिल्दैन सबै कुरो मिल्छ जे जे चाहिन्छ सबै लानुहोस् ए बा जा त भित्रबाट दराज निकाल्ने कहाँ कहाँ दराज दिने कुरा गरे बाउ बरु यो खुट्टे खाट चाहिएको छ भने लानु मुढा चाहिएको छ भने मुढा लानु तर दराज चाहिँ अलिक मिल्दैन त्यसो नभनौ न हजुर अरू सबै व्यवस्था भइसक्यो क्या हामीलाई चाहिएको दराज नै हो क्या त्यसो गरौँ न ल्याउनु अरू जुनसुकै सामान लानुहोस् दराज चाहिँ कुनै पनि हालतमा मिल्दैन है ल्या दराजमा कति बहुमूल्य सामानहरू हुन्छन् मान्छेका ए होइ होइन बाम तेरो त्यो दराजमा के त्यस्तो बहुमूल्य सामान छ के त भन्दाखेरि आखिरमा हो थाङ्ग थुङ्ने बाहेक केही छैन गफलाउँछस् बाबु भित्र गएर लग्यो हुन्छ यता कहाँनिर छ कुनी
ल हेरौँ त कसले लाँदो रहेछ मेरा घरको दराज। सुटिङका नाममा दादागिरी गर्ने, मेरो दराज लगेर त्यहाँ भाँचिएला फुट्ला को जिम्मेवार हुन्छ? हजुर पिर नगर्नुहोस् कि, केही हुँदैन, जस्ताको जस्तै ल्याइदिन्छ। ल ल भइ गयो नि यति ठ्याक है। डाक्टर साहब, हामीलाई एउटा कलाकार पनि चाहिएको थियो, सहकारीको म्यानेजर। सहकारीको म्यानेजर? यो मेरो धनुष हो, अशोक थामाको धनुष, जसको प्रत्यञ्च स्वयं द्रोणले बाँधेका थिए। आज जब मैले निशस्त्र दिनहीन आँखाभरि हाँसु बोकेको दुर्योधनलाई देखेँ, आफैले आफ्नो यस धनुषलाई बाँचे। सडक नाटक गर्दाखेरि सिकेको। राम्रो राम्रो, ल हाम्रो लागि कलाकार पनि पाइयो। हजुर तपाईँ पक्का हो? ए बाल देखिस, तेरो बाबु हेर्दा हेर्दै हल्का रमाइलोको कलाकार भयो। लो जाउ। ए बाल देखिस, कलाकार आइयो, अब तेर खाने हो। फुपूहरूलाई फोन गरेर भन्दै म कलाकार भएको कुरो। बिस्तारे केटा, जतनले जतनले होइन। ए मेरो बल्छी, ए मेरो माछा काले, ए मेरो फुर्लुङ भाइ, मेरो नगरौँ न हजुर, यसो नगरौँ न हजुर, यसो नगरौँ न हजुरको चाहिँ नि त्यो गरा जस्ताको जस्तै जतनले चलाएर ल्याइदिन्छौँ कि हजुर। किन यति साह्रो छ यो दराज भएन भने म त मर्छु। यो दराज भनेको मेरो प्राण हो, मेरो मुटु हो, मेरो जिन्दगी हो। ओ सक्किगोनि सक्किगोनि डाबर रेड पेस्ट प्रेजेंट्स सक्किगोनि powered by Dish Home Fibonate and Godrej Expert Hair Color. Sakki goni! Bistare garum hai, bistare garum. Tya daraj lai thokiye la, daraj lai dukhla. रहेछ नि त हाम्रो गाउँमा हो। ए हो साँच्ची के पो नाम त फुर्लुङ बोक्ने बोल्छ होइन? म त तपाईँको त बेस्टरी हेर्छु नि हौ टिभीमा, खुब गजब लाग्छ हौ। लु गरौँ है, गरौँ मजाले गरौँ है, के सहयोग गर्नुपर्छ हामी गर्छौँ है। लु धन्यवाद हजुर, अरू को को आएछन् हौ यहाँ? होइन हौ, त्यहाँ त खुपीको बाउ होइन? अनि त्यो चाहिँ किन हौ त्यहाँ? उहाँ पनि खेल्दै हुनुहुन्छ नि त यहाँ, सहकारीको साउको रोल के। आहो, यो पनि कलाकार भयो, गर्छ हो यसले पनि। डिरेक्टर सर, उहाँको टचअप सक्यो। ए हो, लो उसो भने अब सुटिङ सुरु गरौँ। केटा कुकुर रेडी छ होइन? हजुर डिरेक्टर सर। ए आइपुग्यो? अब सुन, उहाँ चाहिँ साउजी बस्नु भएको छ र तिम्रो चाहिँ डायलग के थाहा छ? दुःख गरेर रगत पसिना बगाएर जम्मा गरेको मेरो पैसा तुरुन्त फिर्ता चाहियो, अरू कुरा मलाई थाहा छैन, अलिक कड्केर दिने है कुरो बुझिन्। हजुरको डायलग के भने नि? ए है ए है, मेरो डायलग हजुर। हुन्छ हुन्छ, मलाई एक दुई दिनको समय दिनुहोस्,
जग्गा जिन्सी दिएर भए पनि म मिलाउँछु, तपाईँको पैसा खान्न। कुरो बुझ्नु भयो? बुझेँ। गुड ल। ए भाइ, ठिक छ? क्यामेरा ठिक छ? लाइट केटाहरू यताउता सबै एकदम रेडी गर्नु पऱ्यो। ल है त, सबै रेडी हो नि, ठिक छ नि है? लिउ है। मन्टलमा नि दे त भाइ। ल लिउ है। रोलिङ एक्सन। हेर्नुहोस् सर, दुःख गरेर रगत पसिना बगाएर जम्मा गरेको पैसा मलाई तुरन्त फिर्ता चाहियो। मलाई अरू कुरा केही थाहा छैन, बुझ्नुभयो होला नि? हुन्छ, रगत जमिन खाएर भए पनि म तपाईँको पैसा चाहिँ। कट। यो रगत फेरि कहाँबाट आयो के? हुन्छ, एक दुई दिन समय दिनुहोस्, जग्गा र जिन्सी दिएर भए पनि म तपाईँको पैसा मिलाउँछु, खाँदिनँ। कुरो बुझ्नुभयो? बुझेँ। जमिन र रगत खाएर भए पनि म दिन्छु, जमिन खाँदिनँ, ए होइन? ए तेरिका है, खुपिका बाउ, जग्गा जमिन जे जे दिएर भए पनि पैसा फिर्ता गर्छु। म बहादुर बाउको छोरो हो, कसैसँग डराउँदिनँ। यस्तै भन्ने होइन त बोल्छी भाइ? ए हजुर, तपाईँ चाहिँ फेरि बिचमा किन बोल्नु भएको के? किन बोल्नु भएको? ए लाउनु मेरा भगवान्हरू, तपाईँहरूको यो गल्फत्ती मिलाउँदै गर्नु कि। मेरा बाबुलाई चाहिँ सिलौटामा पिसेरै पिउन दियो भने पनि डाइलग कण्ठ गर्दैन। पाँच दिन लाग्छ पार लाग्दैन, यो सुटिङ आजलाई रोकौँ। म चाहिँ छ्यासा दराज लिएर म गइ नै हाल्छु। अगाडि जान लाग्नु भएको, उहाँले बोल्नुहुन्छ कि? बोल्नुहुन्छ, बोल्नुहुन्छ। ए बिचा, उहाँलाई गर्छ। ए पुगुजी रेडी हो? हजुर सर, एकदम रेडी। खुपीको बा, म पनि रेडी हो डाक्टर सर। ल क्यामेरा रोलिङ एक्सन। हेर्नुहोस् सर, हामीले दुःख गरेर रगत पसिना बगाएर जम्मा गरेको पैसा मलाई खुरुक्क फिर्ता चाहियो। अरू कुरा मलाई केही पनि थाहा छैन, बुझ्नुभयो होला नि? ए है, ए है, के त भन्दाखेरि आखिरमा हो नि त, रगत र एउटा जमिन खाने भनेपछि फिर्ता हुन्छ त? होइन, खानेकुरा कहाँ छ के? त्यहाँ खानेकुरा कहाँ छ? हुन्छ, मलाई एक दुई दिन समय दिनु, जग्गा र जिन्सी दिएर भए पनि म मिलाउँछु, तपाईँको पैसा खाँदिनँ। कुरो बुझ्नुभयो? हजुर बुझेँ। ल लिउँ। क्यामेरा रोलिङ एक्सन। कट। तपाईँ फेरि किन एक्सन? मैले भनिदिएको छु, बिचमा कोही पनि बोल्ने होइन है। ल फेरि लिउँ। क्यामेरा रोलिङ एक्सन। हेर्नुहोस् सर, हामीले दुःख गरेर रगत पसिना बगाएर जम्मा गरेको पैसा मलाई खुरुक्क फिर्ता चाहियो। मलाई अरू कुरा केही पनि थाहा छैन, बुझ्नुभयो? ए है, ए है, ल हुन्छ, मलाई एक दुई दिन समय दिनु, जिन्सी र जग्गा बेचेर भयो। खुपिका बाउ, पहिले जग्गा हो क्या, त्यसपछि म त्यहाँ जिन्सी, उल्टो भएन त? कस्तो राम्रो भइरहेको थियो, बिचमा किन बोल्नु भयो तपाईँ? पहिला जिन्सी भने पनि जग्गा भने पनि कुरो होइन त हो नि, कस्तो राम्रो गरे बेला। होइन नि हौ, जिन्सी पछाडि थियो, जग्गा अगाडि थियो नि त। लु लु, यसो गरौँ यसो गरौँ, म बरु खुट्टै खाटिदिन्छु म तर। के हेर्नु बसेछ हुन, त्यो मान्छेले निकाला हो है। खान्छ के सर? अलि राम्रोसँग सम्झाउनु पऱ्यो। हजुरको दराज केही हुन्न क्या? केही हुन्न हजुर, पिर्न गर्नु न। थालिहालु। हजुर चाहिँ किन बोल्नु भयो? तपाईँले अघिदेखि नबोल्नु भनेर सुन्नु भएन? ए फुक्स। हजुर सर, अब चाहिँ डाइलग बोल्दाखेरि अलिकति एग्रेसिभ भएर क्या, रिसाएर बोल्नु होला है। ए हस् सर। खुपिका बा, हजुर पनि मिलाउनु होला है। ल ल ल, मिलाउँछु अब। ल क्यामेरा रोलिङ एक्सन। हेर्नुहोस् सर, हामीले दुःख गरेर रगत पसिना बगाएर जम्मा गरेको पैसा मलाई खुरुक्क फिर्ता चाहियो। फिर्ता दिनु भएन भने मैले जानेछु, बुझ्नुभयो होला नि? ए होइ, ए होइ, ओ होइ सुइरे, तँलाई थाहा छैन गाउँमा सुटिङ आएको छ नि त, त्यो बल्छी धुर्बे भन्ने आएको छ त गाउँमा। कट। ए केटा हो, यी बाजेलाई अलि परल राखा हो त, मिल्छ भने बाँधेर राखे पनि हुन्छ।
बाजे सुटिङ भइरहेको ठाउँमा बोल्न मिल्दैन क्या तपाईँहरूको गाउँमा सुटिङ आएको बेला त तपाईँले त सहयोग पो गर्ने हो त होइन म कहाँ चाहिँ असहयोग गरेँ नखिच्नु भनेको छु ए है ए है होइन कल्पना बोल्न मिल्दैन क्या कति डिस्टर्ब गरे तपाईँ अत्यन्तै रमाइलो मान्छे हुनुहुँदो रहेछ क्या रमाइलो हौ रमाइलो त छु थाउ म रमाइलो तर नि यहाँ सुटिङ गरुन्जेल चाहिँ हजुर बोल्न मिलेन क्या बोलाएर बस्नुभयो हो लु बोल्दिनँ हौ म ल टाढै बस्छु चुप्प बस्छ है ल हजुर यति सहयोग गरिदिनु पर्छ हे तेरिका मैले कतातिर सम्हाल्ने हे केटा हो तर घिसारेको मेरो दराजलाई कम्ता भोक लागिसक्यो होला त पानी Sakkigoni Dabur Red Pest presents Sakkigoni powered by Dish Home Fibonate and Godrej expert hair color Sakkigoni par aaj diusai jigri paryo hunya ta mood pani aachha thikai chha diusai raat par koke bhan मेरो जिग्री मेरो भगवान् मेरो मालिक मेरो विपदको सहारा त कहाँ छ भन् त मैले सोलमारीमा छु कके केही थियो यहाँ गाउँमा हल्का रमाइलो भन्ने सिरियलको सुटिङ भइराखेको छ क्या मेरो घरको दराज जबरजस्ती ल्याएर सुटिङ गरिरहेछ तेरो दराजै उठाएको हो भने त भाडा लिन यहाँ सोलमारीमा खाएको तिर्नुहुन्छ 5,000 भन है कुरो 5,000 होइन क्या यहाँ अर्कै तरिकाले सुटिङ गरिरहेछन् हाम्रै गाउँमा आएर हामीलाई सोध्नु पर्दैन सुटिङ गर्नलाई ल मलाई त सोधेन तँलाई सोध्नु पर्दैन भन् त मलाई चाहिँ सोध्नु पर्थ्यो है कहिले भनेको एकदम ठिक छ कफे सुटिङ चाहिँ कहाँ भइरहेछ भन् त यहाँ गुइठे चापा गाईको घरमाथि छतमा ल है ल राम्रोसँग बुझिएको छ नि होइन हुन्छ मलाई एक दुई दिन समय दिनुहोस् जग्गा र जिन्सी दिएर भए पनि म मिलाउँछु बुझिसकेँ मैले पानी परिसकेँ अब म मिलाउँछु ल है ल मुडै ल क्यामेरा रोलिङ एक्सन एक्सन म छु के तेरो लागि मेरो भाइ परिचय दे यो चम्चे मदन उहाँ चाहिँ हाम्रो दाजु जिग्री बोरो म चाहिँ मिस्टर बलराम कटवाल के को भनेर के नचिने जस्तो गरे हो कसको अनुमतिमा सुटिङ गरे हो मैले त अब यो गाउँमा सुटिङ गर्नलाई कसको चाहिँ अनुमति लिनु पर्ला र भनेर यत्तिकै सुरु गरेँ त हजुर तपाईँलाई हामीले सम्मान गर्छौँ कि तर तपाईँको यस्तै पारा हो भने तपाईँलाई हामीले जोक्छौँ जिगी बरु हान्छौँ पक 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 सुटिङ यो सुटिङ रोक्नै पर्ने भएको छ क्या ए भान्जा ए बोले
यहाँ बल्छी बाबुले मलाई खेलाइरहनु भएको छ क्या? हाम्रो गाउँठाउँमा सुटिङ लिएर आउनु भएको छ, हाम्रो गाउँठाउँको प्रचार प्रसार भएको छ, देशको यति ठुलो कलाकार, हामीले त मान सम्मान पो गर्नुपर्छ त, यसरी झगडा गरेर हुन्छ? अब हजुरहरूको ठाउँ हजुरहरू नखिच्नै भन्नुहुन्छ नि, हामी जान्छौँ, तर कसैलाई हानि चाहिँ गरेको छैन है हजुर। जिग्री बले, मेरो दराज चाहिँ निकालिहाल्नु त। हिँडिहाल्नु निकालिहाल्नु। इन्सपेक्टर सर, नमस्कार। नमस्ते। हाम्रो गाउँमा हल्का रमाइलोको सुटिङ आएको छ, सुटिङ राम्रै तरिकाले भइरहेको थियो। मेरो छोरो कुलङ्गार कके, भान्जा जिग्री र बले भएर दादागिरी देखाए, कलाकारमाथि नै अभद्र व्यवहार गरे, तुरुन्तै कारवाही गर्नुपर्ने हो। ए, बल्छीजीलाई निर्धक्कसँग सुटिङ गर्नु भन्नु, ती फटाहरूलाई जानेको छ मैले। हस् इन्सपेक्टर साहब, तुरुन्तै आइहाल्नुहोस् त गुइठे तपाईँको घरमा। ए कके, बाँकी तसम्मलाई सुटिङ गरौँ नगरौँ, मैले के भनेको छु र मैले अघिदेखि सहयोगै गर्छु भनेको छु। ए डाइरेक्टर साहब, के हेरिभएको छ, सुटिङ सुरु गरिसु न, बरु सुटिङ सकिनै हालौँ अनि म दराजेर गइ नै हाल्छु। ठिकै छ, केही छैन, अब यो विषयमा चाहिँ नि हामी पनि सम्बन्धित निकायमा खबर गरौँला। र अब सुटिङ गर्ने कुरामा चाहिँ आज अलिकति काम गर्ने मुड पनि भएन। यसो गर केटा, अब यो सामान सबै यहीँभित्र राखेर ट्याकटुक चाबी लाउने, आजलाई सुटिङ प्याकअप, भोलि सुटिङ हुन्छ अरू। भोलि पनि के खान्छ त रातभरि मेरो दराजले? रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिङ्गार्छ, नाचौँ बजाई मादल, मनको हटाई बादल, नाचौँ बजाई मादल, मनको हटाई बादल। फर्को के गर्ने छैन नि कोही नमर्ने, गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो, अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मनका निम्ति नमरी अरूका निम्ति मरौन, जीवन बाँचुन चेलीलाई हो नि, जीवन बाँचुन चेलीलाई हो नि, सकिएपछि त सकिगोनि, सकिएपछि त सकिगोनि, सकिएपछि त सकिगोनि, सकिएपछि त सकिगोनि। Dabur Red Best presents Sakkigoni, powered by Dish Home 5&8 and Godrej Expert Hair Color. Title sponsor. Start dental problems sanga learn ko lagi Dabur Red Paste problems le rakcha ko sautada. Powered by Dish Home Fibernet, parpardo ra bishwasilo cha ma jastai. Dish Home Fibernet. Hair color, hair chawala color, hoy hoy hoy. Godrej Expert Rich Cream, hair chawala color. NIC Asia. Bank pani sathi pani ramro pani hamro pani. Co sponsored by लामखुट्टे बगाउँछ बिना धुवा फैलाई ताकि निन्द्रालाई नजर नलागोस्। ब्रोडकास्ट पार्टनर हिमालय टेलिभिजन एचडी एन्ड ईएच डिजिटल युट्युब च्यानल, क्रिएटेड बाई JPT Creation एन्ड AD रिलिज इनिसिएटिभ।